सेयर बजारमा यो साता परिसूचक नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। वित्तीय प्रणालीमा तरलता अभाव देखिएपछि लगानीकर्ताले बजारमा लगानी घटाएका छन्, जसको प्रभाव नेप्सेसँगै कारोबार रकममा परेको हो। साताको अन्तिम कारोबारको दिन नेप्से करिब 6 अङ्कले बढ्यो, तर पनि साताभर समग्रमा नेप्से घटेको छ। नेप्से 5 अङ्कले घट्यो भने सेन्सिटिभ परिसूचक पनि घटेको छ। यो साता कारोबार रकम अघिल्लो साताभन्दा 6.6% घटेर 1,91,50,00,000 सीमित भएको छ। अघिल्लो साता 2,05,00,00,000 रुपियाँको सेयर कारोबार भएको थियो। यो साता नेप्सेमा 6 वटा कम्पनीको 1,56,36,00,000 रुपियाँ बढीको सेयर थपिएको छ। बजारमा सबैभन्दा धेरै पुँजीकरण नेपाल दूरसञ्चार कम्पनीको 1,04,55,00,000 रुपियाँ बराबरको छ। पछिल्लो समय बजेट सार्वजनिक भए यता 15 दिनमा नेप्से 55 अङ्कले घटेको छ, जसले गर्दा लगानीकर्ता पर्ख र हेरको रणनीति अपनाएका छन्। त्यसैले नेप्सेमा केही दिनदेखि न्यून उतार चढाव छ भने कारोबार रकम पनि सुस्ताएको छ।